आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम पश्चिम बोल्छको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म महादेव अवस्थी। कार्यक्रम पश्चिम बोल्छ हरेक साताको बिहीबार पश्चिम प्रेस अनलाइन टिभीबाट प्रसारण हुने गर्छ। हामी कार्यक्रममा समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। आज हामी महेन्द्रनगर स्थित महाकाली प्रादेशिक अस्पतालको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। 2020 सालमा प्राथमिक स्वास्थ्य केन्द्रका रूपमा स्थापना भएको अहिलेको महाकाली प्रादेशिक अस्पताल स्थापना कालदेखि नै जनशक्ति अभावका कारण थलिएको छ। 2031 सालमा 25 शैय्याको जिल्ला अस्पतालमा परिणत भयो, तर जनशक्ति अभावकै कारण त्यो बेला 15 शैय्याको अस्पताल मात्रै सञ्चालनमा आएको थियो। त्यो बेला डाक्टर गणेश दत्त भट्ट एकजना चिकित्सकले मात्रै त्यो बेला सेवा प्रवाह गरेका थिए र 2043 सालमा जिल्ला अस्पतालबाट अञ्चल अस्पतालमा परिणत भयो। त्यसपछि 2045 सालमा अस्पताल समिति विकास गठन भयो। 2061 सालमा निजी स्रोतबाट सञ्चालन हुने गरी 50 शैय्या थप गरी 100 शैय्याको अस्पताल सञ्चालन गर्ने स्वीकृति प्राप्त भयो, तर पनि अस्पतालले जनशक्ति अभाव झेलि नै रह्यो। प्राथमिक स्वास्थ्य केन्द्रबाट जिल्ला अस्पतालबाट महाकाली अञ्चल अस्पताल हुँदै प्रादेशिक अस्पतालसम्म हुँदा पनि महाकाली अस्पतालले दक्ष जनशक्ति र दरबन्दी अनुसारका चिकित्सक पाउन सकेको छैन। यसै विषयमा हामी केन्द्रित रहेर आज महाकाली प्रादेशिक अस्पतालका अध्यक्ष कृष्णानन्द भट्टजीसँग कुराकानी गर्नेछौँ। स्वागत छ। धन्यवाद। प्राथमिक स्वास्थ्य केन्द्रबाट जिल्ला अस्पताल, महाकाली अञ्चल अस्पताल हुँदै महाकाली प्रादेशिक अस्पतालसम्म पुग्दा पनि महाकाली प्रादेशिक अस्पतालले स्तरोन्नति त भयो, तर जनशक्ति अभाव अहिलेसम्म झेलिरह्यो। यो के कारणले हो? धन्यवाद। सर्वप्रथम त यहाँलाई जुन यो आवाज र महाकाली अस्पतालको वास्तविक चित्रण यहाँले चाहिँ जनता समक्ष लगिदिनु भएकोमा र यो जमर्को गरिदिनु भएकोमा सर्वप्रथम त म पश्चिम प्रेस परिवारलाई धन्यवाद दिन चाहन्छु। र आजको जुन महाकाली प्रादेशिक अस्पतालको रूपमा रहेको जुन महाकाली प्रादेशिक छ 2020 सालमा प्राथमिक स्वास्थ्य केन्द्रबाट हुँदै 2031 साल 2045 साल हुँदै जुन आज महाकाली प्रादेशिक अस्पतालको रूपमा रहेको छ, यो प्रादेशिक अस्पतालको नामाकरणको रूपमा मात्रै प्रादेशिक अस्पताल रहेको छ र यसमा आज हेर्दाखेरि पनि जनशक्ति उही 2031 साल पछाडिको जुन जनशक्ति दरबन्दी स्वीकृत दरबन्दी थियो त्यही यथावत रहेको छ। र यो मेन समस्या मैले बुझेको कहाँनिर यो गाह्रो अवस्था छ भनेपछि पहिला हामी सङ्घीय सरकारको संरचना अन्तर्गत थियौँ भने अहिले प्रदेश सरकारको मातहतमा आइसके पछाडि प्रदेश सरकारले जुन अहिले लोकसेवा खोलेर चाहिँ हाम्रो चाहिँ पदपूर्ति गर्नुपर्ने अवस्था हो, लोकसेवा नै नखोलिरहेको अवस्थाले अहिले झन्नै लोकसेवा पनि चौथो तह 5औं तहभन्दा माथि खोल्न नसकेको अवस्था छ। यो कारणले गर्दाखेरि नै हामी कहाँ चाहिँ जनशक्तिको मेन अभाव भएको चाहिँ एउटा त्यो कारण हो। किनकि अहिले हामी प्रदेश सरकार मातहत आइसके पछाडि हामीलाई चाहिँ मेन पावर पठाउने जिम्मा प्रदेश सरकारको हुन्छ र प्रदेश सरकारसँग 5औं तहदेखि माथिका जनशक्ति नै नभएको कारणले र लोकसेवा नै नखोल्न सकेको कारणले गर्दाखेरि आज हामीले जनशक्ति जहिले पनि अपुग रहेको चाहिँ आभास छ। र यो जनशक्ति फेरि अर्को कुरा के हो भनेपछि हामीलाई 50 शैय्या नेपाल सरकारले भन्यो, 50 शैय्या र विकास समितिले गरे 100 शैय्या सञ्चालनमा ल्यायौँ र हाम्रो माग के थियो भने 100 शैय्याको नेपाल सरकारले प्रदेश सरकारले 100 शैय्याको यसलाई स्वीकृति दिई ओएनएम सर्वे गरेर स्वीकृत दरबन्दी गरिदिनुपर्छ र त्यो स्वीकृत दरबन्दी अनुसार उहाँहरूले चाहिँ जनशक्ति अथवा सो आधारको बजेट हामीलाई चाहिँ उपलब्ध गरायो भने हामीले सो अनुसार यदि स्थायी पदपूर्तिका नभयो भने पनि करारमा सो जनशक्ति राखेर हामीले सेवा दिन सक्थ्यौँ। यसको मेन कारण भनेको नै सरकारले यो प्रति चाहिँ अलिकति स्वास्थ्य संस्थालाई प्रति जुन देखाउनु पर्ने चासो र अलिकति उहाँले देखाउनु पर्ने जुन भूमिका हो त्यो अलिकति अपुग रहेको जस्तो हामीले चाहिँ आभास गरेका छौँ। अहिले महाकाली अस्पतालमा कतिजना डाक्टरको दरबन्दी हो र कतिजनाले सेवा प्रवाह गरिरहेका छन्? कतिजना अहिले कार्यरत छन्? हाम्रो चाहिँ स्वीकृत दरबन्दी अनुसार कन्सल्टेन्ट डाक्टर र विशेषज्ञ डाक्टर लगायत मेडिकल अफिसर र डेन्टल सर्जन गर्ने हाम्रो 28 जनाको स्वीकृत दरबन्दी हो र सो 28 जनामा अहिले हामीसँग चाहिँ लगभग सबै जस्तै कन्सल्टेन्ट डाक्टरहरू 21 जना दरबन्दी थियो। 21 जना नभए तापनि सम्पूर्ण मेडिकल अफिसर डेन्टल गर्दाखेरि हामीसँग झन्डै अहिले 27-28 जना डाक्टरहरू चाहिँ हामीसँग कार्यरत छन् र सोमा पनि हामीसँग स्थायी पदपूर्तिमा रहेको कन्सल्टेन्ट डाक्टरको हकमा भन्ने हो भने 1 जना मात्रै हुनुहुन्छ। बाँकी छात्रवृत्ति करार, कार्यक्रमका करार र समितिका करार गरेर चाहिँ अहिले हामीसँग 27-28 जना चाहिँ कन्सल्टेन्ट डाक्टर, मेडिकल अफिसर र डेन्टल सर्जन गरेर रहेका छन् र सोबाट चाहिँ अहिले हामीले झन्डै हेर्दाखेरि दैनिक रूपमा
हामीसँग ओपिडी इमर्जेन्सीमा आउने बिरामीको सङ्ख्या हेर्ने हो भने 500 देखि 600 को हाराहारीमा रहेको छ र सो सेवाहरू आज हामीले कन्टिन्युटी जस्तै अहिले हामीसँग चाहिँ स्त्रीरोग विशेषज्ञ, सर्जरी डिपार्ट, अर्थोपेडिक्स डिपार्ट, मेडिसिन, एनेस्थेसियोलोजिस्ट सबै हामीसँग चाहिँ अहिले चाहिँ रेडियोलोजिस्ट सबै सेवाहरू चाहिँ उपलब्ध छन् र तथापि अब विशेषज्ञ धेरै माथिको विशेषज्ञ सेवाहरू हामीले दिन सकेका छैनौँ र जुन एउटा प्रादेशिक अस्पतालले दिनुपर्ने सेवाहरूमा चाहिँ हामीले चाहिँ अहिले कटिबद्ध भएर लागिरहेका छौँ। थप सेवा सुविधा थप्नको लागि तपाईँहरूको प्रयास के छ? समितिले के पहल गरिरहेको? अहिले हामीले थप सेवाहरू सञ्चालनमा ल्याउनुको लागि मैले प्रदेश सरकारसँग पनि हामी बारम्बार प्रदेश सरकारसँग डेलिगेसन लगेर पनि बारम्बार गएका छौँ र त्यो सँगसँगै मैले अरे भर्खरै सङ्घीय सरकारसँग पनि हामीले अरू कुरा भन्दा पनि अहिले एकदमै नितान्त रहेको कुरा भनेको सिटी स्क्यान मेसिन रहेको छ, किनकि हामीसँग उपचार सम्भव छ तर त्यो सिटी स्क्यान मेसिन नभएका कारणले जस्तै टाउकोमा चोट लागेर बिरामी आयो र उपचार हामीसँग यहाँ सम्भव छ तर चाहिँ त्यो सिटी स्क्यान मेसिन नभएको कारणले गर्दाखेरि हामीले धनगढी अथवा अन्यत्र रिफर गर्नु परेको अवस्था छ। त्यसको लागि हामीले अहिले तत्काल सिटी स्क्यान मेसिन हामीलाई चाहिँ उपलब्ध गराइदिनुहोस् भनेर मैले सङ्घीय सरकार प्रदेश सरकार दुईटैतिर चाहिँ मैले एकदमै लागिरहेको छ र सँगसँगै हाम्रो चाहिँ कन्सल्टेन्ट डक्टरहरू किनकि हामीसँग चाहिँ अलिकति कस्तो भइरहेको अवस्था छ भनेपछि आज हुन्छन् 2 महिना 4 महिना 6 महिना पछाडि चाहिँ उहाँहरू अर्को ठाउँमा अवसर पाउने बित्तिकै यहाँ छोडेर जाने जुन ऊ छ, किनकि हामीसँग स्थायी दरबन्दी अनुसारको डक्टर नभएको कारणले करारमा पदपूर्ति गरेर राखेको हुन्छ, उहाँहरूले राम्रो अपर्च्युनिटी पाउने बित्तिकै अर्को ठाउँ जाने छ। त्यो सँगसँगै अहिले हामीले डायलिसिस सेवा सञ्चालन गरेका छौँ र डायलिसिस सेवालाई चाहिँ अहिले हामीले चाहिँ 5वटा मेसिनबाट सञ्चालन गरेका छौँ। 5वटा मेसिनमा हामीले 2 सिफ्टमा अहिले सेवा दिइरहेका छौँ तर त्यो 2 सिफ्टको सेवाले चाहिँ कञ्चनपुरभरिका मान्छेहरूलाई दिन सकिएको अवस्था छैन र कञ्चनपुरमा अहिले यसो हामीसँगको डाटाको आधारमा हेर्दाखेरि 65 देखि 70 जनाको हाराहारीमा चाहिँ डायलिसिस गर्ने बिरामीहरू रहेको छ र अहिले हामीले चाहिँ 18-20 जनालाई मात्रै दिन सकेका छौँ, किनभने 4वटा मेसिनहरू मात्रै हाम्रो रन हुन्छ। एउटा मेसिनलाई चाहिँ हामीले स्ट्यान्ड बाई राख्नुपर्छ र अहिले हामीले लगत्तै अस्ति मैले सङ्घीय सरकार मन्त्रीज्यू र हाम्रो यहाँको माननीयज्यूहरूलाई चाहिँ एकदमै विनय अनुरोध गरेर हामीले तत्काल 5वटा जति डायलिसिस मेसिनहरू थप गरिदिनुहोस् भनेर मैले अनुरोध गर्नु, उहाँहरूले आश्वासन दिनुभएको छ 1-2 महिनाभित्रमै डायलिसिस मेसिनहरू थप उपलब्ध गराउँछौँ भनेर उहाँले आश्वासन दिनु। पछिल्लो समय महाकाली प्रादेशिक अस्पतालको सेवामा उल्लेख्य सुधार भएको छ, यो नकार्न त सकिँदैन, तर पनि जनगुनासाहरू व्यापक छन्। पछिल्लो समय के भयो भने महाकाली प्रादेशिक अस्पतालमा गएका बिरामीहरू पहिला कि धनगढी कि भारत रिफर हुन्थे, अहिले यतैकै प्राइभेट हस्पिटलमा रिफर हुन्छन् भन्ने यो व्यापक जनगुनासो छ। यो कुरा तपाईँ जुन गुनासो आएको छ स्वाभाविक गुनासाहरू हुन्, किनभनेपछि हामीसँग भएको मेन पावर र जति हामीसँग जनशक्ति छ र भौतिक संरचनाका आधारमा हामीले सेवा दिइरहेका छौँ र जस्तै अब कस्तो अवस्था सिर्जना भएको छ भनेपछि आम जनसमुदाय र सेवाग्राहीलाई लाग्न स्वाभाविक पनि हो। किन स्वाभाविक हो भनेपछि उहाँहरूले सम्पूर्ण सेवाहरू र सम्पूर्ण उपचारहरू महाकाली प्रादेशिक अस्पतालमै हुनुपर्छ भन्ने उहाँहरूको त्यो एउटा जिज्ञासा र उहाँहरूले सोचेको हो, त्यो स्वाभाविक पनि हो, राम्रो पक्ष पनि हो। र त्यो सँगसँगै जस्तै कस्तो अवस्था पनि सिर्जना भएको हुन्छ, जस्तै हामीसँग सीमित भौतिक संरचनाहरू छ र सीमित मेन पावरहरू छ, त्यसले गर्दाखेरि हामीसँग कहिलेकाहीँ बेडहरू चाहिँ पुरै अकुपाई भएको हुन्छ, बेड कुनै खाली पनि हुँदैन, तर बिरामी भर्ना गरेर राख्नुपर्ने स्थिति आएको हुन्छ भने त्यो बेला हामीले चाहिँ अन्यत्र रेफर गरेर पठाउनु पर्ने हुन्छ। तर त्यो बेलामा चाहिँ सेवाग्राहीलाई कस्तो लाग्न सक्छ भनेपछि यहाँ उनीहरूले चाहिँ यहाँ उपचार गर्न नचाहेर कहीँ पठाउनु खोजेको हो कि भन्ने एउटा त्यो पनि छ। त्यो सँगसँगै अर्को कुरा के पनि छ भनेपछि हामीसँग एउटै डक्टरले ओपिडी, इमर्जेन्सी र शल्यक्रिया 3टै कुरा हेर्नुपर्ने अवस्था भएको हुँदा प्रत्येक दिन चाहिँ जस्तै हामीले के गरेको हुन्छ भने एउटै डक्टरले हेर्नुपर्ने ठाउँमा 3 दिन ओपिडी राखेका छौँ र 3 दिन शल्यक्रिया राखेको हुन्छ भनेपछि आउने बित्तिकै बिरामीले मलाई आजै अहिले चाहिँ अपरेसन गर्नु पर्यो, शल्यक्रिया गर्नु पर्यो भन्ने खालका उहाँहरूको किनकि जिज्ञासा र उहाँहरूले चाहेको पनि हुन्छ। त्यो सम्भव नहुँदाखेरि पनि अब त्यतिकै तत्काल इमर्जेन्सी केसलाई त तत्काल गरिन्छ, तर इमर्जेन्सी होइन भर्ना गरेर राख्नुपर्ने केसलाई भर्ना गरेर राख्नुहोस् भन्दाखेरि उहाँहरूको एउटा कस्तो हुन्छ भनेपछि हामी अन्यत्र लान्छौँ भन्ने खालको पनि आउँछ, त्यसले गर्दाखेरि लानु पनि हुन्छ। र अब यो फेरि अर्को कुरा कस्तो पनि हो भनेपछि महाकाली अस्पतालको क्यापेसिटी कति छ, भौतिक संरचना कति र जनशक्ति कति छ भन्ने कुरामा पनि फोकस हुनुपर्छ कि जस्तो मलाई लाग्छ। र कतिपय कुराले काहीँ न काहीँ जस्तै कर्मचारी र चिकित्सकहरूसँगको दुर्व्यवहारका कारणले पनि काहीँनिर यी घटनाहरू निम्तिएका पनि हुन सक्छन्। तर तथापि चाहिँ जुन बाहिर चाहिँ एउटा कस्तो कि हस्पिटलमा उपचार नगरेर बाहिर पठाउँछन् भन्ने कुरा चाहिँ यसमा कुनै पनि सत्यता चाहिँ छैन र त्यहाँ बेडको अभावका कारण र त्यहाँ नहुन सक्ने जस्तै कुनै त्यसको उपचार चाहिँ नहुन सक्ने कारणले गर्दाखेरि मात्रै अन्यत्र चाहिँ रिफर गर्ने अथवा अन्यत्र पठाउने चाहिँ
हाम्रो चाहिँ हस्पिटलले चाहिँ गर्ने गरेको चाहिँ हुन्छ। जो पछिल्लो समय महाकाली अस्पतालमा के देखियो भने जुनसुकै डक्टरसँग पनि बिरामीको केही न केही विवाद भइहाल्ने। तपाईँ पहिलो कार्यकालमा सदस्य हुनुहुन्थ्यो, अहिले अध्यक्ष हुनुहुन्छ। 2 कार्यकाल प्रत्यक्ष तपाईँले त्यो समितिमा बसेर महाकाली अस्पतालको काम कारबाही, यहाँको सेवा प्रवाह हेर्नु भएको छ। यो किन विवाद हुन्छ? यहाँको के डक्टर बस्ने वातावरण नभएर हो कि या डक्टरहरूको लापरवाहीले हो कि के कारणले चाहिँ विवाद हुन्छ? यो कुराहरू बेला बेलामा यस्ता विवादहरू आइरहेका हुन्छन्। हुन त अब यो यति ठुलो संस्थामा यी विवादहरू अब आउनु स्वाभाविक पनि मान्ने कि अथवा होइन यसलाई चाहिँ कुन ढङ्गले लिने भन्ने कुरा हो। तर विवादहरू जुन कसरी आउँछ भने चाहिँ यो विवाद कहाँनिरबाट उत्पन्न हुन्छ जस्तो लाग्छ। किनकि पछिल्लो समय म एउटा कार्यकाल सदस्य भएर आएँ, अहिले अध्यक्ष भएर जिम्मेवारी पाइसके पछाडि म नितान्त हस्पिटलको सम्पर्कमा रहेको हुँदाखेरि कतिपय हाम्रो सेवाग्राहीको बुझाइमा पनि कहीँ न कहीँ समस्या छ। किनकि उहाँहरूले कस्तो बुझ्नुहुन्छ भनेपछि जस्तै हिजोका दिन हामीसँग एउटा मेडिकल अफिसरले सम्पूर्ण अस्पताल धानेको अवस्था थियो भनेपछि एउटै मेडिकल अफिसरले जे कुरा पनि भन्नुहुन्थ्यो त्यही कुरा मानेर उहाँहरू आउनुहुन्थ्यो या अन्यत्र जानुहुन्थ्यो। आज हामीसँग विशेषज्ञ डाक्टर भएका अवस्थाले गर्दाखेरि यदि हाम्रो चाहिँ कुनै एउटा डिपार्टमा उहाँले देखाउनु भयो भनेपछि यदि चाहिँ त्यो उहाँको त्यो विशेषज्ञले हेर्दाखेरि यदि चाहिँ त्यो अन्यत्र अर्को डिपार्टको हो भनेपछि उहाँहरूलाई अर्को डिपार्टमा पठाइन्छ र त्यो गर्दाखेरि हाम्रो चाहिँ सेवाग्राहीको बुझाइमा कस्तो जान्छ भने हामीलाई अनावश्यक रूपमा झमेला गरेर आएको हो कि भन्ने खालको एउटा त्यो पर्छ। त्यो सँगसँगै अर्को कुरा कस्तो परिरहेको छ भने जस्तै हाम्रो ओपिडीमा प्रत्येक दिन एउटा डाक्टरले 100 जनाको हाराहारीमा पेसेन्टलाई हेर्नुपर्ने अवस्था छ भनेपछि एउटा डाक्टरले मलाई चाहिँ 10 मिनट 15 मिनटसँग राम्रोसँग काउन्सिलिङ गरेर मलाई हेरिदिएन भन्ने खालको गुनासाहरू आउँछन्। तर यदि चाहिँ 10-15 मिनट चाहिँ एउटै डाक्टरले एउटा बिरामीलाई हेर्ने हो भने 30 देखि 40 बिरामीभन्दा माथि हेर्न सक्ने अवस्था छैन भनेपछि 100 जनालाई हेर्न पर्यो। किनकि हामीसँग जनशक्ति एउटा सीमित जनशक्तिका कारणले गर्दाखेरि पनि उहाँहरूको एउटा सेवाग्राहीको चाहना इच्छा एकदमै आकांक्षाहरू किनकि हाई उहाँहरूले चाहिँ बढी नै चाहेको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि कहीँनिर त्यो हुन्छ। र अर्को सँगसँगै एउटा बुझाइमा हाम्रो सेवाग्राहीको बुझाइमा महाकाली प्रादेशिक अस्पताल सरकारी अस्पताल हो र यहाँ कुनै पनि किसिमको शुल्क लिनु हुँदैन र कुनै पनि सबै औषधिदेखि लिएर ल्याबदेखि अपरेसनका शुल्कहरू नलिएर निःशुल्क हुन्छ भन्ने पनि कहीँ कतै बुझाइ छ। यो बुझाइका कारणले पनि त्यहाँ बेला बेलामा चाहिँ वाद विवादहरू आइरहेको हुन्छ। तर सरकारी हस्पिटल भएको तापनि हामीसँग जस्तै राज्यले जस्तै स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य चौकीहरूमा नेपाल सरकारले विभिन्न खालका औषधिहरू निःशुल्क दिने भनेर राखेको हुन्छ। तर हामी प्रादेशिक अस्पतालमा त्यस्तो निःशुल्क औषधिहरू भन्ने कुनै पनि हुँदैन र केवल हामीसँग कस्तो अवस्थामा हुन्छ भने जस्तै बिरामीहरू के आय स्रोत कमजोर एकदमै न्यून भएको अथवा चाहिँ एकदमै असहाय मान्छेहरूलाई हाम्रो सामाजिक सेवा इकाइ भन्ने मार्फत हामीले चाहिँ आंशिक रूपमा पूर्ण नभए पनि आंशिक रूपमा उहाँहरूलाई चाहिँ निःशुल्क दिने व्यवस्था हुन्छ। तर उहाँहरूको बुझाइ के हुन्छ भने यो सबै निःशुल्क हुनुपर्छ भन्ने एक खालको त्यसरी पनि विवाद एउटा आएको। र अर्को विवाद चाहिँ के छ भने हामी हुन त बिरामी भएर जाने मान्छे पक्कै पनि त्यहाँ अलिकति आत्तिएको एग्रेसिभ भएको हुन्छ र अलिकति हामीले चाहिँ त्यहाँ सौम्य तरिकाले राम्रो तरिकाले डाक्टरलाई आफ्नो काम गर्न दिने वातावरण चाहिँ यदि चाहिँ हामीले दियौँ भने त्यहाँ विवाद सिर्जना हुँदैन। तर यदि हामी हस्तक्षेप गर्न खोज्छौँ र त्यहाँ हाम्रो बिरामीलाई नै प्राथमिकता दिन खोज्छौँ र त्यसले गर्दाखेरि त्यहाँ अलिकति वाद विवाद चाहिँ सिर्जना भएको चाहिँ हुन्छ। तपाईँ आफै पनि डाक्टर यहाँ आउनु पर्यो भनेर पहल गरिराख्नु भएको छ। यो डाक्टर यहाँ नआउनुको मुख्य कारण चाहिँ के रहेछ? तपाईँले के पाउनुभयो? अनि यहाँको राजनीतिक दलहरू यहाँबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूको भूमिका चाहिँ योमा के हुन्छ? अहिलेसम्म महाकाली अस्पतालमा दरबन्दी अनुसारको डाक्टर ल्याउन नसक्नुमा खास मुख्य दोषी चाहिँ को हो? यसमा मुख्य दोषी अस्पतालमा दरबन्दी अनुसारको जनशक्ति नहुनुको मुख्य दोषी भनेको त अब राज्य पक्ष र सरकार नै भन्नु पर्यो र त्यसमा प्रतिनिधित्व गरेर जाने हाम्रा चाहिँ माननीयदेखि लिएर सांसद सबैलाई दोष दिनुपर्छ। र त्यो सँगसँगै हाम्रो राज्य व्यवस्था जसले एक किसिमको व्यवस्था नीति पद्धतिमा बनाउँछ बनाएर त्यसलाई इम्प्लिमेन्टेसन गर्दैन त्यही नै मुख्य दोषी हो। सँगसँगै अर्को कुरा हाम्रो कञ्चनपुरको महाकाली प्रादेशिक अस्पतालमा डाक्टरहरू आउन नखोज्ने र यो जुन पछिल्लो 3-4 वर्ष यताको उसमा हेर्दाखेरि त त्यो पहिलाको अवस्थाभन्दा अहिले सुधार भएको अवस्था छ। तथापि एउटा त प्रमुख कारण के छ भनेपछि राज्यले हेर्ने दृष्टिकोण, राज्यले काठमाडौँको नजिकै रहेको काभ्रे अस्पताल र दाङको हस्पिटललाई चाहिँ दुर्गम मानेर चाहिँ उसलाई चाहिँ दुर्गमको एउटा जस्तै थाई डाक्टरहरूले उहाँ बस्दाखेरि दुर्गममा बसे बापतको जुन एउटा मार्क पाउनुहुन्छ त्यो पाउनुहुन्छ। तर हामीलाई चाहिँ
यो महाकाली प्रादेशिक अस्पताललाई दुर्गम नभनेर सुगम हस्पिटलको रूपमा पनि राखेको छ। त्यसले गर्दाखेरि पनि एउटा त्यहाँनिर थाई डक्टरहरू नआउन खोज्नुको एउटा त्यो पनि छ। त्यो सँगसँगै अर्को कुरा के हो भने हिजोका दिन यहाँ डाक्टर कायसदेखि लिएर खगेन डक्टरहरू ठुल्ठुलो डक्टरहरू राम्रोसँग बसेर गएको अवस्था र त्यति बेला हाम्रो यहाँको एउटा माहौल जुन एउटा यहाँको परिपाटी र डक्टरहरूप्रति गरिएका दुर्व्यवहारहरूका कारणले गर्दाखेरि पनि आज पनि कहीँ कतै त्यो छाप चाहिँ आज पनि मेटिन सकेको अवस्था छैन। यहीँबाट गएका डक्टरहरू धनगढीमा त राम्रो सेवा दिइराखेका छन्। एकदम पक्कै पनि त्यही कुराले गर्दाखेरि हामी नागरिक पनि कहीँ कतै दोषी छौँ। सबै नागरिकलाई चाहिँ म भन्दैन र केही 5-7% जुन एउटा कस्तो हुन्छ भनेपछि उहाँहरू पनि त्यो कोही त कसै सुनियोजित ढङ्गले पनि गएर चाहिँ त्यस्तो खालको हुन्छ र सँगसँगै अर्को कुरा कस्तो हो भने उहाँहरूले धेरै कुराहरू नबुझेको कारणले गर्दाखेरि पनि त्यहाँ वाद विवाद सिर्जना भएर उहाँहरूप्रति दुर्व्यवहार भयो भने उहाँहरूले कस्तो सोच्नुहुन्छ भने यस्तो ठाउँमा मैले बस्दाखेरि भोलिको दिनमा मलाई चाहिँ असजिलो हुनसक्छ, गाह्रो हुनसक्छ भन्ने कारणले गर्दाखेरि पनि अलिकति गाह्रो भएको। तर अहिले पछिल्लो समयमा हेर्ने हो भने त्यो विगतको अवस्थालाई चिरेर धेरै माथि चाहिँ आइसकेको छ। तथापि अब यो दरबन्दी फुलफिल गर्नुमा राज्य पक्षले नै यसको भूमिका र यसको जिम्मेवारी चाहिँ लिनुपर्छ। जबसम्म राज्य पक्षले नीति नियम लागू गरेर यो पहलमा लाग्दैन तबसम्म चाहिँ यो गाह्रो छ। र सँगसँगै अर्को कुरा पनि मैले के देखिएको छु भनेपछि हाम्रो जति पनि जनप्रतिनिधि निर्वाचित भएर वडादेखि लिएर नगरपालिका, सङ्घीय, प्रदेश सबै जनप्रतिनिधिहरूको आँखामा स्वास्थ्य संस्था कहिल्यै पनि परेको आभास भएको छैन। उहाँहरूको मुखारबिन्दबाट कहिल्यै पनि स्वास्थ्य संस्थाको आवाजहरू उठेको हामीले चाहिँ कुनै सदनमा कुनै क्षेत्रमा चाहिँ आवाज पाएको छैन। यही नै प्रमुख समस्या हो जस्तो लाग्दछ। अर्को महत्त्वपूर्ण कुरा के छ भने बिमा गरेका बिरामीहरू कोही औषधि लिनको लागि महाकाली प्रादेशिक अस्पतालमा पुग्यो भने त्यो औषधि यहाँ पाइँदैन। त्यो पछिल्लो 1-1.5 वर्ष पहिला चाहिँ त्यो एकदमै व्यापक समस्या थियो। त्यसपछि म अध्यक्ष भएर आइसके पछाडि हामीले कतिपय सरकारी हस्पिटलमा औषधिहरू हामीले चाहिँ सोझै किन्नु नपाइने र विभिन्न कानुनी अडचनहरू बाधा भएको कारणले गर्दाखेरि टेन्डर प्रक्रियामा गएर जानुपर्ने बाधाले गर्दाखेरि त्योभन्दा पूर्व हाम्रो टेन्डर प्रक्रियामा थुप्रै औषधिहरू नसमेटिएको अवस्था थियो र म आइसके पछाडि हामीले नयाँ टेन्डर आह्वान गऱ्यौँ र त्यसमा हामीले सबै औषधिहरूलाई समेट्ने गरेर टेन्डर आह्वान गऱ्यौँ र टेन्डर गरिसके पछाडि र अहिले पछिल्लो चरणमा अब धेरै कुराहरू त समेटिएको अवस्था छ र त्यसमा कतिपय औषधि कस्तो पनि छ भनेपछि यो एउटा बुझाइमा पनि समस्या छ। स्वास्थ्य बिमा गरे पछाडि मैले सबै पाउँछु भन्ने पनि एउटा मानसिकता छ, तर स्वास्थ्य बिमा बोर्डले एउटा हाम्रो यति औषधिहरू पाउँछ र त्योभन्दा नपर्ने औषधिहरू पनि छन्। त्यसले गर्दाखेरि पनि एउटा विरोधाभास चाहिँ उत्पन्न हुन्छ। र त्यो सँगसँगै अर्को कुरा कस्तो छ भने हाम्रो महाकाली प्रादेशिक अस्पतालमा दैनिक 500 देखि 600 बिरामीहरू आउने र उहाँहरूले दैनिक रूपमा चाहिँ औषधिहरू लाने सबै कुराले गर्दाखेरि कहिलेकाहीँ चाहिँ हाम्रो चाहिँ औषधिहरू सकिएर हैन 2 दिन 1 दिन 2 दिन 3 दिन पुर्नुपर्ने अवस्था चाहिँ पक्कै पनि छ, तर चाहिँ औषधि नै नपाउने भन्ने कुरा अहिले पछिल्लो समयमा चाहिँ त्यो अवस्था चाहिँ छैन। दरबन्दीको कुरा हामीले यहाँको डाक्टरको कुरा त गरि नै हाल्यौँ र त्यसपछि अब मुख्य कुरा भनेको भौतिक संरचनाको कुरा हो। त्यो कस्तो छ अहिले महाकाली प्रादेशिक अस्पतालमा भौतिक संरचना पर्याप्त छ या छैन? हामीसँग अहिले कन्सल्टेन्ट डक्टरहरूदेखि लिएर जुन अहिलेसम्म हामीसँग मेन पावर र हामीले चाहिँ कल्पना गरेको र अब हामीले थप गर्ने सेवाहरूको लागि हामीसँग भौतिक संरचना अपुग्नै छ र अभाव नै छ। जस्तै अहिले हामीसँग निर्माणाधीन अवस्थामा रहेको प्रसुति गृह तथा बालरोगको जुन भवनहरू छ त्यो भवन बनिसके पछाडि केही हामीलाई चाहिँ सहज चाहिँ पक्कै पनि हुन्छ। तर अहिले हामीसँग जस्तै कन्सल्टेन्ट डक्टरहरू थपिँदै लगिरहेछौँ, हामीले थप्दै गइरहेछौँ भने चाहिँ हामीसँग ओपिडी ब्लकको पनि अहिले चाहिँ अवस्था चाहिँ हामीसँग साँगुरो ओपिडी ब्लक छ, पुरानै छ र त्यो सँगसँगै अहिले हामीसँग इन्डोर भवनहरू हामीसँग जस्तै हामीले बेडहरू थप्न चाहे पनि हामीसँग भौतिक संरचनाहरू नभएका कारणले गर्दाखेरि पनि हामी त्यो भौतिक संरचनाको कमीले गर्दा पनि त्यो जस्तै अहिले पछिल्लो चरण हामीले चाहिँ कोभिडको बेलामा प्रदेश सरकारले चाहिँ कोभिड आइसोलेसनको रूपमा राखेको जुन एउटा चाइल्ड आइसोलेसनको रूपमा राखेको थियो त्यसलाई चाहिँ हामी बन्द अवस्थामा थियो र त्यो म पछाडि अहिले 2-3-4 महिना पछाडि हामीले चाहिँ त्यहाँ बिरामीको अत्यधिक चापका कारणले गर्दाखेरि हामीले त्यसलाई अहिले नयाँ सर्जिकल वार्डको रूपमा स्थापना पनि गरेका छौँ र अहिले जुन भौतिक संरचना छ त्यो हाम्रो यो कञ्चनपुर जिल्ला र महाकाली प्रादेशिक अस्पतालको लागि चाहिँ पर्याप्त चाहिँ पक्कै पनि छैन। अर्को कुरा अस्पतालमा के देखिन्छ भने स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा राजनीतिक प्रभाव यो के कारणले होला? यो स्वास्थ्य जस्तो संस्था विशुद्ध राजनीतिभन्दा टाढा हुनुपर्दछ र यो हाम्रो देशको परिप्रेक्ष्यमा हेर्ने हो भने
राजनीति गलत चिज त होइन, तर त्यसको राजनीतिको अर्थ र बुझाइ गलत भयो र यो कारणले गर्दाखेरि त्यहाँ कस्तो भनेपछि हरेक राजनीतिक दलका कार्यकर्ता अथवा साथीहरू जति पनि छन् सबै त होइनन्, तर केही कतिको बुझाइ कस्तो हुन्छ भनेपछि हाम्रै पहुँच, हाम्रै रोजाइ र सबै कुरा हुनुपर्छ भन्ने खालको छ। यसले गर्दाखेरि हाम्रा यो स्वास्थ्य संस्थाहरू ओझेलमा पनि परिरहेका छन् र यसलाई चाहिँ राज्यबाटै जबसम्म विशुद्ध राजनीतिक यसलाई चाहिँ एउटा सेवामुखी संस्थाको रूपमा जबसम्म राज्यले यसलाई हेर्दैन र त्यो किसिमले कानुनी रूपले चाहिँ अगाडि बढ्दैन तबसम्म यी स्वास्थ्य संस्थाहरू जहिले पनि ओझेलमा परिरहेका हुन्छन्। तपाईँले अस्पतालमा काम गर्दै गर्दाखेरि त्यहाँ बस्ने डाक्टरहरूको प्रतिक्रिया के पाउनुभयो? उहाँहरूको चाहिँ अपेक्षा के छ यहाँको नागरिकहरूको प्रति? उहाँहरूको अपेक्षा भनेको त नागरिकहरूप्रति त जहिले पनि पोजिटिभ नै हुन्छ, तर कतिपय बेलामा उहाँहरूले दुखिसो पनि पोख्नुहुन्छ, किनकि हामीले दिनरात नभनिकन आफ्नो घर सबै परिवारलाई छोडेर जबकि हामी राति 12 बजे पनि हामीलाई आफ्नो कुनै पर्सनल टाइम हुँदैन, यसरी पनि हामीले चाहिँ सेवा दिइरहेका अवस्थामा पनि कति बेला हामीप्रति विभिन्न किसिमका लान्छनाहरू लगाइएर, विभिन्न वाद विवाद गरिएर, विभिन्न गाली गलौजहरू गरिएका हुन्छन्। त्यसले गर्दाखेरि हाम्रो मन खिन्न भएर लागिरहेको र जसरी गरिरहेको यो कुरालाई पनि हामीले चाहिँ अलिकति हामीमा नैराश्यता उत्पन्न हुन्छ भन्ने उहाँहरूले बेला बेलामा हामीहरूसँग राख्नुहुन्छ होइन। र हामीले त्यो कुरालाई उहाँहरूको मनोबललाई उच्च राखेर यो, किनकि कहीँ न कहीँ एक दुई ठाउँहरूमा सबै मान्छे त्यस्तो नभयो भने पनि एक दुईजनाले गर्दाखेरि त्यो हुन्छ भन्ने एउटा थियो। र त्यो सँगसँगै म अर्को कुरा के पनि जोड्छु भने राज्य पक्षले जबसम्म स्वास्थ्य संस्था एक चिकित्सक नीति ल्याएर र उहाँहरूको त्यो किसिमको उहाँहरूलाई एउटा आकर्षक पारिश्रमिकको व्यवस्था गरेर एउटै संस्थामा आबद्ध गराएर जबसम्म व्यवस्था गर्दैन तबसम्म यो स्वास्थ्य संस्था पनि त्यति धेरै माथि उठ्न सक्ने अवस्थामा चाहिँ हुँदैनन् र स्वास्थ्य कर्मीहरू पनि उहाँहरू पनि एकदमै के अरे हर्षका साथ आफ्नो सेवालाई चाहिँ त्यसरी दिनमा चाहिँ एकदमै तल्लीन चाहिँ हुन चाहिँ जबसम्म राज्यले त्यो व्यवस्था लागू गर्दैन त्यो बेलासम्म अलिकति गाह्रो चाहिँ हुन्छ कि जस्तो चाहिँ हामीले चाहिँ लाग्छ। यहाँको स्थानीय सरकारको भूमिका के हुनु पर्ला र उहाँहरूसँगको तपाईँको अपेक्षा के छ? हाम्रो जुन अहिले महाकाली प्रादेशिक अस्पताल छ यो भीमदत्तको वडा नम्बर 18 मा अवस्थित छ र सँगसँगै यो कञ्चनपुर जिल्लाकै लगायत महाकाली अञ्चलभरिकै रेफरल सेन्टरको रूपमा रहेको महाकाली प्रादेशिक अस्पताल हो। र मैले यो अहिले जुन विभिन्न हाम्रो चाहिँ पालिकाहरूमा स्वास्थ्य चौकी र बर्थिङ सेन्टरहरू थुप्रै पालिकामा वडा वाइज रूपमा राखिएका छन् र त्यसमा मेन पावरहरू जनशक्तिहरू प्रत्येक बर्थिङ सेन्टर र स्वास्थ्य चौकीहरूमा जनशक्तिहरू छ, तर टाढा टाढाको बर्थिङ सेन्टर र स्वास्थ्य चौकीहरूमा सेवाग्राहीहरू गएर सेवा पनि लिइरहेको अवस्था छ। तर यो नजिकको हाम्रै हस्पिटलको पेरिफेरीमा रहेका वडाहरूका बर्थिङ सेन्टर र स्वास्थ्य चौकीहरूका जनशक्तिहरू त्यहाँ पर्याप्त उहाँहरूलाई चाहिँ काम छैन र उहाँहरू र मैले नगरपालिकासँग के अपेक्षा गर्न चाहन्छु भने त्यहाँ चाहिने आवश्यक जनशक्ति बाहेकको जनशक्तिलाई कामकाज गर्नको लागि यदि महाकाली प्रादेशिक अस्पतालमा उहाँहरूले उपलब्ध गराइदिनुहुन्छ भने पक्कै पनि हामीले त्यसलाई चाहिँ थप सेवाहरू त्यहाँ दिन चाहिँ सक्थ्यौँ र यहीँको सेवाग्राहीलाई त्यो सहज हुन्थ्यो। र किनकि जस्तै बर्थिङ सेन्टरहरू त छन् तर मान्छे डेलिभरी अथवा चाहिँ त्यहाँ जानुको लागि पहिले त्यहाँ जाँदैन, किनकि त्यहाँ गएर हामीले जानुपर्ने महाकाली प्रादेशिक अस्पताल नै हो भन्ने बुझाइका साथ ऊ महाकाली प्रादेशिक अस्पताल नै जान्छ। त्यसले गर्दाखेरि त्यहाँको मेन पावर यदि हामीसँग भयो भने हामीले थप सेवा विस्तार गर्न पनि हामीलाई सहज हुन्छ र सँगसँगै त्यहाँ रहेको त्यो मेन पावरलाई त्यसको स्किल पनि डेभलप हुन्छ र यसैले म स्थानीय सरकारलाई पनि हामीसँग हातोमालो गरेर हामीलाई चाहिँ यो महाकाली प्रादेशिक अस्पतालको सेवालाई विस्तार गर्नमा चाहिँ भूमिका खेलिदिन म अनुरोध गर्न चाहन्छु। महाकाली अस्पतालको सेवा अझै सुधार गर्नको लागि यहाँको राजनीतिक दल र यहाँका आम नागरिकको के भूमिका हुनु पर्ला र तपाईँलेहरूले के अपेक्षा गर्नुभएको छ? यो महाकाली प्रादेशिक अस्पताललाई योभन्दा अझै राम्रो र अझै सेवामुखी बनाउनको लागि यहाँको नागरिक समाज, राजनीतिक दल लगायत सम्पूर्ण राजनीतिक दल र यहाँ निर्वाचित सम्पूर्ण जति पनि जनप्रतिनिधिहरू हुन्छ उहाँहरूले एउटा त यो स्वास्थ्य संस्थालाई विशुद्ध राजनीतिक क्षेत्र र राजनीतिक थलोको रूपमा चाहिँ बुझिदिनुपर्छ र सो सँगसँगै उहाँहरूको आफ्नो क्षमता र आफ्नो पदीय हैसियत दायित्वका आधारमा स्वास्थ्य संस्थाको लागि उहाँहरूले गर्ने जिम्मेवारी र उहाँहरूले जुन जहाँ पनि बोल्नुपर्ने कुरा बोलेर आवाज उठाएर र सँगसँगै डाक्टर लगायत विभिन्न र त्यो सँगसँगै म एउटा अर्को अपिल पनि के गर्न चाहन्छु भने कञ्चनपुरवासी दाजुभाइ दिदीबहिनीलाई, किनभने
यो कञ्चनपुर बिग्रियो र कञ्चनपुरको हस्पिटल बिग्रियो भनेर हामीले चोक चोकमा बोल्नु, चोक चोकमा भाषण दिनुभन्दा पनि हामीले नै यो कञ्चनपुर र यो संस्था हामीले नै बनाउने हो भन्ने अभियानमा उहाँहरूले जुट्नु पर्दछ। र अर्को कुरा, यो यही कञ्चनपुरका थुप्रै कन्सल्टेन्ट डाक्टर साहबहरू कञ्चनपुर बाहिर गएर सेवा दिइराख्नु भएको छ र म उहाँहरूलाई अपिल पनि के गर्न चाहन्छु भने आफ्नो ठाउँमा आएर सेवा दिनुहोस् र आफ्नो ठाउँलाई बनाऊ र यो बनाउन यहाँहरूको ठुलो भूमिका छ, ठुलो जिम्मेवारी छ। यो कञ्चनपुरले आज तपाईँहरूलाई त्यो ठाउँमा पुर्याएको छ र त्यहाँ उभिनु भएको छ भने तपाईँहरूको पनि यो कञ्चनपुर बनाउने दायित्व र जिम्मेवारी हो भनेर म उहाँहरू सबैलाई अपिल गर्न चाहन्छु। समय र संवादको लागि धन्यवाद। धन्यवाद।